मैले हजुरको इन्टरभ्यूमा एउटा के पनि हजुरले भनेको याद छ भन्दाखेरि चाहिँ ग्लोबल आइएमईलाई विश्वको हजार ब्याङ्कमध्ये एक ब्याङ्क बनाउने हो भन्ने इच्छा पनि हजुरले भन्नुभयो अनि त्यो पनि स्केलकै कुरा त भएन यसमा यो त भन्नाले खास ठुलो कुरा चाहिँ हो जस्तो लाग्दैन किनभने यो खास क्यापिटलको साइजको हिसाबले जुन ब्याङ्कको चाहिँ हो चाहिँ हामी वास्तवमा भनौँ न एक दुई वर्ष हामी अरू इन्भेस्ट त्यो ऊ नै नगरिकन पनि एक दुई वर्ष हामी चाहिँ क्यास डिभिडेन्ड चाहिँ यदि नलिने हो भने हामी चाहिँ पुऱ्याइहाल्छौँ ए ओके त्यो चाहिँ भन्नाले त्यो चाहिँ छ त्यो चाहिँ हो नै त्यो चाहिँ भन्नाले हजारवटा चाहिँ भनौँ न टप थाउजन्ड चाहिँ ब्याङ्कको चाहिँ उसमा चाहिँ ग्लोबललाई चाहिँ पुऱ्याउने नै हो त्यो पनि भइहाल्छ हेर्नुहोस् जस्तो अब हामी सुरु गर्दा हामी धेरै पछि चाहिँ सुरु गरेको चाहिँ जस्तो नेपालमा चाहिँ एक नम्बरको चाहिँ हिसाबमा चाहिँ भयो भने यसमा चाहिँ अब अलिकति हामीले अलिकति मिहिनेत चाहिँ गऱ्यो भन्नाले उत्कृष्ट चाहिँ हजार ब्याङ्कको चाहिँ उसमा चाहिँ ग्लोबललाई चाहिँ पुऱ्याउने नै हो त्यो पुग्छ भने हजुरको अनि इन्टरनेसनल एक्सपेन्सनप्रति त पहिल्यैदेखि होइन यसमा छ अब यसमा हामीले चाहिँ के छ भने कतिपय चिजहरू जस्तो हामीहरूले चाहेर पनि भन्नाले चाहिँ अगाडि बढेको छैन जस्तो यहाँले हेर्नुभयो भने जस्तो कन्ट्री रेटिङ चाहिँ नभएको कारणबाट कतिपय चाहिँ हाम्रो अगाडि हामीले प्रोसेसमा अगाडि बढाएको चिजहरू पनि भन्नाले बिचमा चाहिँ रोकिएको छ जस्तो हामीले अब युकेमा चाहिँ भन्नाले रिप्रेजेन्टेटिभ अफिस चाहिँ राखेको छौँ दिल्लीमा राखेका छौँ अस्ट्रेलियामा राखेका छौँ हामीले कोरियामा चाहिँ ब्रान्च अफिस खोल्ने भनेर हामीले सुरु गरिसकेर राष्ट्र ब्याङ्कबाट पनि सहमति लिएर अगाडि बढाएको तर त्यहाँ चाहिँ भन्नाले चाहिँ फाइनल चाहिँ भएको चाहिँ छैन होइन अब सम्भवतः यो क्रेडिट रेटिङको पनि अब तुरुन्तै कन्ट्री रेटिङको भन्नाले चाहिँ नेपालको चाहिँ भएपछि सायद होला त्यो पनि अब हामी जाँदैछौँ जो बाहिर पनि भन्नाले इन्टरनेसनल लेभलमा अपरेसनमा जानुपर्छ भन्ने नै चाहिँ छ अब आज अलमोस्ट हामी 17 वर्षमा लाग्दैछौँ होइन केही स्पेसिफिक फ्युचर प्लान्स ब्याङ्कको भिजन हजुरले हाम्रो अडियन्सलाई सेयर गर्न चाहनुहुन्छ जुन चाहिँ अब आउने केही समयमा ब्याङ्कको पर्सपेक्टिभबाट चाहिँ हामीले देख्न पाउने होइन यस्तो छ हामी अब हामीले ब्याङ्क फर अल भनेर हामीले सुरुदेखि नै उनीहरूले जुन एउटा चाहिँ हाम्रो नारा चाहिँ राखेको चाहिँ छौँ ब्याङ्क चाहिँ भन्नाले एकदमै सानो चाहिँ डिपोजिटरदेखि लिएर ठुलो डिपोजिटर एउटा एकदमै सानो चाहिँ एसएमई भनौँ न एउटा चाहिँ व्यवसायदेखि लिएर चाहिँ एउटा कर्पोरेट लेभलको सबैको लागि चाहिँ ब्याङ्क भन्ने चाहिँ हिसाबले हामीले चाहिँ काम गरेको चाहिँ छौँ अब यो आउने दिनमा डेफिनेटली अहिले यो डिजिटलाइजको चाहिँ कुराहरू चाहिँ भइरहेछ होइन त्यसलाई चाहिँ हामीले अलि प्रायोरिटी चाहिँ दिइराखेको चाहिँ छौँ अब नेटवर्कको हिसाबले हामी अब नेपालको सबै जिल्लाहरूमा चाहिँ हामीको चाहिँ प्रेजेन्ट भइसकेको चाहिँ छ अब हामी कतिपय भन्नाले यो हाम्रो चाहिँ मर्जर र एक्विजिसनको चाहिँ उसबाट चाहिँ अलिकति भन्नाले जस्तो चाहिँ कन्सोलिडेसन चाहिँ भइरहेछ यसमा चाहिँ अब हाम्रो भन्नाले हाम्रो चाहिँ हरेक कर्मचारीहरूले हरेक ब्रान्चले हाम्रो चाहिँ सर्भिसलाई चाहिँ भन्नाले अझै चुस्त दुरुस्त चाहिँ बनाउनु चाहिँ पर्नेछ त्यसमा हामी चाहिँ लागिरहेछौँ मलाई लाग्छ कमर्सियल ब्याङ्कहरूले दिने एउटा चाहिँ भनौँ न वर्ल्ड क्लास चाहिँ भन्नाले चाहिँ सर्भिस दिने हिसाबले हामी चाहिँ ग्लोबल आइएम ब्याङ्कलाई चाहिँ भन्नाले एउटा ब्याङ्कको रूपमा चाहिँ प्रस्तुत गर्ने हिसाबमा र कस्टमरहरूले चाहिँ फिल गर्ने हिसाबले हामी बनाउने भन्ने हिसाबमा हामी लागिरहेछौँ त्यसैमा चाहिँ अब अगाडि बढ्दैछौँ त्यसको एउटा भ्यालिडेसन म पनि हो जस्तै यहाँ ठ्याक्क हाम्रो अफिसको तल ग्लोबल आइएमई ब्याङ्क पनि छ अनि म ग्लोबल आइएमईको एउटा एकदमै धेरै समयदेखिको एउटा कस्टमर पनि हो अनि यहाँ आई क्यान बी अ भ्यालिडेसन कि सर्भिस चाहिँ तपाईँहरूको वर्ल्ड क्लास नै छ अनि शुभकामना अझै खतरा खतरा हुनको लागि